हाई गाइज नमस्ते तपाईहरुको युट्युब च्यानल टेक्निकल बिपिन टी मा स्वागत छ। गाइज आज म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट टपिकको बारेमा कुरा गर्न गइरहेको छु। च्यानल आर्ट अथवा च्यानल ब्यानर। कुनै पनि युट्युबरले तपाईले आर्ट बनाउन एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईले युट्युब च्यानल खोल्नु भएको छ भने तपाईको च्यानललाई अट्र्याक्टिभ अथवा चाहिँ राम्रो बनाउनको लागि तपाईले यो आर्ट अथवा च्यानल ब्यानर लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले सबैभन्दा पहिला बुक इफेक्ट वालपेपर डाउनलोड गरेर राख्नु होला। लेट्स गेट स्टार्टेड। गाइज आफ्नो मोबाइल स्क्रिनमा जानु होला, देन पिक्सल ल्याबलाई क्लिक गर्नु होला। पिक्सल ल्याबलाई क्लिक गरिसकेपछि तपाईहरुले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। देन तपाईहरु इमेज साइजमा जानु होला। इमेज साइजमा गएपछि तपाईले यसरी च्यानल ब्यानर यसरी क्लिक गर्नु होला। देन ओके। देन गाइज तपाईले आफूले डाउनलोड गरेको बुक इफेक्ट लाई लिनु होला। देन यसलाई ओके गरिदिनु होला। यसलाई खिचेर यति ल्याउनु होला। देन यहाँ प्लस साइनमा गएर टेक्स्टमा जानु होला। देन मैले यसमा नाम लेख्ने छु TCH टेक्निकल बिपिन टी। यसरी यस्तो किसिमको इन्टरफेस। देन एमा क्लिक गरेर यसलाई साइजमा जानु होला, हल्का ठुलो यसरी बिचमा ल्याउनु होला। देन ओके। देन यसलाई बोल्ड गरिदिनु होला, ठुलो भन्छ। देन फन्टमा गएर तपाईहरुले जुनसुकै पनि फन्ट चाहिँ सिलेक्ट गर्न सक्नुहुनेछ। आफ्नो इच्छा अनुसार सिलेक्ट गर्नु होला। तपाईलाई कस्तो राम्रो लाग्छ। मैले यो सिलेक्ट गरे। यस्तो किसिमको यसरी राख्दिनुस्। देन फेरि यहाँ टेक्स्टमा गएर देन कस्तो किसिमको तपाईको च्यानल छ त्यो अनुसार गर्नु होला। मेरो युट्युब न्यूज YouTube tips review unboxing tech tips यसरी ओके गर्नु होला। यति अलिकति सानो गरौँ है यसलाई। देन तपाईले यसमा आफ्नो च्यानल लोगो पनि लगाउन सक्नुहुनेछ। यसरी देन गाइज यसलाई एक्सपोर्ट गरेर सेभ गरिदिनु होला। सेभ टु ग्यालरी। लोगो क्लिक गर्नु होला, योर च्यानलमा क्लिक गर्नु होला। देन कस्टम च्यानल यसरी क्लिक गर्नु होला। देन यसको फेरि इन्टरफेस आउनेछ। देन यसमा यो पेन्सिलको अप्सन जानु होला। देन एडिट च्यानल क्लिक गर्नु होला। सिलेक्टमा क्लिक गरेर तपाईले क्रिएट गरेको यसरी डाउनलोड गर्नु होला। देन तपाईको डेस्कटपमा यस्तो आउने छ।
टिभीमा यस्तो देखिन्छ, मोबाइलमा यस्तो किसिमको देखिनेछ। यसलाई एडजस्ट गरेर पनि हेर्न सक्नुहुनेछ यसरी। देन सिलेक्ट सेभिङ हुनेछ। सो यस्तो किसिमको दिनु गाइज। यसलाई अलिकति हामीले क्रोप गरौँ है त, पुरै देखिएन। देन यहाँ सो फाइनली गाइज तपाईले यस्तो किसिमको अट्र्याक्टिभ ब्यानर अथवा च्यानल आर्ट युज गर्न सक्नुहुनेछ। थ्याङ्क्स फर किप वाचिङ गाइज। यस भिडियोलाई हेरिदिनु भएकोमा, अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक अवश्य गरिदिनु होला, र यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बेल थिचेर अलमा सेलेक्ट गर्नु होला, ताकि यस्तै किसिमको नयाँ भिडियोको नोटिफिकेसन सबभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुन्छ। सी यू नेक्स्ट भिडियो। टिल देन, ओके, बाइ बाइ, जय नेपाल। We'll be right back.